किसी शागे है फिर नॉन गुड अलिया ताऊ चले आते ना सही माला माइनस तो भी देखेंगे चलो ना मौत देखी रहा था तो ऑलरेडी देखा था ना अलिया ताऊ तो देखी रहा था बाबा तो भी बॉय ना क्या देखी रहा था ये वाला प्रश्न क्या देखने ल राम्रो देखिराछ एउटा फोटो पनि हाल्नु हुन्छ एउटा तिमी यता पर्दा त चलो न लेखिदिन हाल्नु अलि अब चाहिँ ब्लग भिडियो ल दामी आइरा छ दामी यता पर्दैन नि त मामुतिर पर्दैन जोन यता फर्किन यता मामुतिर फर्कन हेलो गाइस भन्दै ल बुझ हेलो गाइस देम अमित अरु आज हामी तीन जना पहिलो चोटी भिडियो बनाउँछौ है जोन न म हुन्छ म को को होला भन्दा तेरो मम्मी हो यो कसको मम्मी हो मलाई सौतेनी मम्मी भन्छ पक्क तँलाई मन भएको हुँदैन कसको मम्मी अरे तेरो मम्मी होइन अनि बाबा चाहिँ को हो त अनि मम्मी विदेशमा मम्मी पहिला गयो कहाँ पहिला गयो पहिलोको भन्छस् अब जान लाग्यो भरत कहाँ भरत उतै हो भरत कहाँ उतै हो स्टुडियो के गर्नु पर्ने ए माथिबाट जानु अलिक माथि यहाँनिर पनि बनाउँछ होला ए यहाँ ए यता त्यो मसला पसल भन्दा यता छ नि खाली खाली चौर भन्दा यता होइन यता अहिले कति मोटी भएको अब चाहिँ ब्लग भिडियो बनाउनु पऱ्यो तिनैजना केही हुँदैन को को साउदेनी आमा होइन नि तेरो आमा हो नि कति राम्रो फेस आएको आमा छोराको है मेरो कालो कालो आएछ क्यामेरा ल बाई बाई अर्को भिडियो भेट्छु अहिले हामी फोटो अर्को